नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफले। सुरुमा प्रमुख समाचार। संविधानको रक्षाका लागि सत्ता गठबन्धनका उम्मेदवारलाई मतदान गर्न प्रधानमन्त्री देउवाको आग्रह। विपक्षको गठबन्धन प्रतिगमनकारी भएको प्रचण्डको आरोप। कार्यकर्तालाई एक ढिक्का बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको प्रयत्न। कांग्रेसको मत नपाइने हो कि भन्दै माओवादी र एकीकृत समाजवादी सशंकित। दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै निर्वाचन आयोगले सोध्यो प्रधानमन्त्री कार्यालयलाई स्पष्टीकरण। गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन गर्ने। निजी वायु सेवा सञ्चालकहरूले कर्णालीमा अलपत्र परेका यात्रुलाई सहज बनाउन हवाई उडान थप गर्ने। सेनाको जहाज पनि प्रयोग गर्न सुझाव। तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10% वृद्धि। आयातमा कमी, खोजेको सामान नपाएको ग्राहकको गुनासो। भारत उत्तराखण्डको केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित 7 जनाको मृत्यु। राष्ट्रपति मुर्मू र प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। र नवराष्ट्रिय खेलकुदमा विभागीय टोलीहरूको आधिपत्य। पछिल्लो पदक तालिकामा त्रिभुवन आर्मी पहिलो, पुलिस क्लब दोस्रो र एसएएफ तेस्रो स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिको लागि सत्ता गठबन्धनका उम्मेदवारहरूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म संसद भङ्ग गरेर संविधान मिच्ने काम गरेको र आवधिक निर्वाचनको चक्रलाई समेत मिच्न खोजेको आरोप लगाउनु भएको छ। सत्ता गठबन्धनले ललितपुरमा गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीले रातारात संसद विघटन गरेको स्मरण गर्नु भएको छ। राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गर्नेहरू छन् भन्दै उहाँले त्यही काम बिहान 6-7 गरेको भए पनि हुन्थ्यो भन्नुभएको छ। प्रधानमन्त्री देउवाले अहिले सत्ता गठबन्धन राम्रोसँग चलिरहेको र चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने जिकिर गर्नुभएको छ। आफूले हँसिया हतौडामा भोट हालेको हो भन्दै उहाँले जहाँ गठबन्धन छ त्यहाँ त्यही दलको चुनाव चिन्हमा भोट हाल्न कार्यकर्तालाई आग्रह गर्नुभयो। हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको रुखलाई नै भोट हाल्ने, पुगिहाल्ने। यति गरेर पुगिहाल्ने के चाहियो अब कुरा। त्यस कारण चाहिँ धेरै कुराहरू उहाँले बोलिसक्नु। यस कारण चाहिँ मैले समय पनि मेरो धेरै छैन, अरू काम पनि साम्रो। त्यस कारण चाहिँ तपाईँहरूको धेरै समय लिन चाहन्न। सबै दाजुभाइ दिदीबहिनीहरूले अगाडिबाट जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले नेतृत्वमा राजावादी, अलगवादी र देशलाई विखण्डन गर्न चाहनेको प्रतिगमनकारी गठबन्धन भएको आरोप लगाउनु भएको छ। विपक्षीले गठबन्धन नभई तालमेल मात्र भएको बताए पनि त्यो गठबन्धन नै भएको उहाँको ठोकुवा थियो। अध्यक्ष दाहालले आफूहरूको गठबन्धन संविधान, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी मान्यता सहित संहिताको रक्षा गर्ने उद्देश्य रहेको भन्दै सत्ता प्राप्तको लागि मात्रै नभएको पनि जिकिर गर्नु भएको छ। यही गठबन्धनको बन्नेवाला छ। यो सरकार बनेपछि हाम्रो मुख्य एजेन्डा आर्थिक विकास समृद्धिको हुनेछ। काठमाडौँलाई सुन्दर, सफा र स्वस्थ सहर बनाउनेमा हुनेछ। पर्यटन विकास लगायत सबैद्वारा जनताको जीवनमा परिवर्तन ल्याउने राजनीतिक परिवर्तन भयो। अब जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा एकताबद्ध भएर लाग्नेछौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन पवित्र उद्देश्य राखेर बनाइएको बताउनु भएको छ। दुई पटक संसद विघटन गरेर संविधान कुल्चने प्रवृत्ति भएपछि उहाँले गठबन्धन संविधानको रक्षाको लागि बनाइएको जिकिर गर्नुभयो।
अस्थिरताबाट देशलाई जोगाएर स्थिरताको दिशामा अघि बढाएर लिएर गयौँ। यसरी यी पवित्र उद्देश्यका साथ यी यस्ता पार्टीहरूको बिचमा हामीले गठबन्धन गऱ्यौँ जुन पार्टी बिचको एकताको लामो परम्परा रहँदै आएको छ। राणा शाहीका विरुद्धमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेपछि मात्रै राणा शासनलाई हामीले धराशायी पार्न सक्यौँ। पञ्चायती निरङ्कुश शासनलाई पनि यी दुईटा पार्टी नमिलेसम्म हामीले पराजित गर्न सकेका थिएनौँ। जुन दिनमा हामीले मिलेर एकताबद्ध भएर आन्दोलन सुरु गर्यौँ यो सफलताको शिखरमा पुग्यो। गठबन्धनले देशलाई सुशासनको प्रत्याभूति दिने अध्यक्ष नेपालको भनाइ छ। यसैबीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार पम्फा भूषालले कला सम्पदा र संस्कृतिहरूको प्रवर्धन गर्न आफू उम्मेदवारी बनेको बताउनु भएको छ। मंगलबार सत्तारूढ गठबन्धनले ललितपुर जिल्लामा आयोजना गरेको गठबन्धनका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री भूषालले ललितपुरको कला सम्पदा संस्कृति र परम्पराको प्रवर्धनका लागि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको बताउनु भएको हो। उहाँले पर्यटनमा आधारित अर्थतन्त्र, समाचारमूलक समाज र स्वच्छ पर्यावरणलाई विशेष प्राथमिकता दिएर सो अनुरूपको नीति र कार्यक्रम बनाउन आफू प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। हामी ललितपुरवासीका लागि कला सम्पदा संस्कृति र परम्पराको प्रवर्धन समृद्धिको महत्त्वपूर्ण आधार हो। यसलाई नै यहाँको हरेक घर परिवारको आर्थिक उपार्जनसित जोड्नुपर्दछ। व्यवस्थित एवं आधुनिक कृषि कर्मको प्रवर्धन गर्दै यहाँ उपलब्ध खेतीयोग्य जमिनको संरक्षण गरी कृषि पर्यटनको अवधारणा लागू हुनुपर्दछ। यसका लागि आवश्यक पर्ने नीतिगत व्यवस्था प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न म प्रतिबद्ध छु। यस्तै गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले देशको आर्थिक अवस्थामा परिवर्तन ल्याउन वाम लोकतान्त्रिक गठबन्धनले 2/3 मत ल्याउनु पर्ने बताउनुभयो। मङ्सिर 4 गतेपछि गठबन्धनको सरकार बन्ने र देशको आर्थिक अवस्थामा सुधार ल्याई बेरोजगार युवाहरूलाई रोजगारी दिने लक्ष्य रहेको उहाँको भनाइ छ। वाम गठबन्धनको सरकार मङ्सिर 4 गते बनिसकेपछि हामी मूल दिशा भनेको हाम्रो यो देशलाई यो देशको उन्नति, यो देशको आर्थिक परिस्थितिलाई परिवर्तन गरेर हाम्रो धेरै बेरोजगारी युवाहरूलाई रोजगारी दिने पनि हाम्रो एउटा लक्ष्य अनुसार हामी अगाडि बढेको छौँ। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2 का गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका नेता कृष्णलाल महर्जनले प्रतिगमनकारीलाई परास्त गर्न आफैलाई उम्मेद्वार ठानेर निर्वाचनको काममा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अहिले मङ्सिरको 4 गते जुन हुन गइरहेको निर्वाचन छ यसमा पनि त्यस्ता प्रतिगमनकारीहरूलाई परास्त गर्न यहाँहरू सबै म आफै उम्मेदवार हुँ भन्ने हिसाबले लाग्नु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। उहाँले विगतमा आफ्नै नेतृत्वको गलत कामको विरुद्धमा विद्रोह गरेको उल्लेख गर्दै खराब कामको विरुद्धमा सधैँभरि लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 4 मङ्सिरको चुनावपछि पनि गठबन्धन सरकार बनाउने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालद्वारा हस्ताक्षरित अपिलमा मतदाताको मतदान दर्जनौं विषय उठाइएको छ। एक रिपोर्ट। केपी शर्मा ओली सरकारपछि बनेको सत्तारूढ गठबन्धन अहिले एक भएर आगामी चुनावी मैदानमा होमिएको छ।
उसले मंगलबार चुनावपछि गठबन्धन सरकारको भूमिका र प्रतिबद्धतालाई समेत अघि सारेको छ। संविधानको मर्म विपरीत गरिएको प्रतिनिधि सभाको असंवैधानिक विघटन लगायत तत्कालीन सरकार प्रमुख केपी शर्मा ओलीको स्वेच्छाचारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु भन्दै गठबन्धनले मुख्य लक्ष्य राखेको छ। गठबन्धनले नेपालको संविधानले परिकल्पना गरे अनुरूप राष्ट्रियता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, समाजवाद, मानव अधिकार, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न प्रतिबद्ध रहेको जनाएको छ। गठबन्धनले यो नै साझा र प्रष्ट वैचारिक धरातल र सहकार्यको आधार भएको सत्ता गठबन्धनले जारी गरेको संयुक्त अपीलमा उल्लेख गरेको छ। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई सुदृढ एवं संस्थागत गर्ने गहन राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्दै जनताको संघर्ष र बलिदानको परिणाम स्वरूप स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि खतरा जीवितै रहेको भन्दै गठबन्धनको औचित्य महत्वपूर्ण रहेको भनेको छ। आगामी चुनावपछि संघ, प्रदेश र स्थानीय सरकारहरूको सक्रिय पहल र उचित सहकार्यमा अत्यावश्यकीय पूर्वाधारहरूको विकास नगरी जनताको समृद्धिको आकांक्षालाई यथार्थमा साकार गर्न नसकिने भन्दै गठबन्धनलाई जिताउन समेत अपील गरेको छ। गठबन्धनले आर्थिक अभावका कारण आधारभूत शिक्षा र स्वास्थ्यको अवसरबाट कोही पनि नेपाली वञ्चित हुन नपर्ने समेत प्रतिबद्धता जाहेर गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गरी सेवाको उपलब्धता र गुणस्तरमा उल्लेख्य सुधार गर्न गठबन्धनका दलहरू प्रतिबद्ध रहेको अपीलमा भनिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सत्तारूढ गठबन्धनले चुनाव लक्षित उम्मेद्वारको परिचय तथा नेता कार्यकर्तालाई प्रशिक्षणको कार्यक्रम आयोजना गरिरहेको छ। शीर्ष नेतृत्व एक भए पनि कार्यकर्ताहरूमा एकता ल्याउन गठबन्धनलाई हम्मे पर्ने देखिएको छ। गत स्थानीय निर्वाचनमा जस्तै कांग्रेसले मत पाउन नसक्ने हो कि भन्ने त्रास माओवादी, समाजवादीमा रहेको देखिएको छ। एक रिपोर्ट। गत स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका शीर्ष नेतृत्व मिले पनि अन्य नेता तथा कार्यकर्तालाई मिलाउन दलहरूलाई सकस परेको थियो। फलस्वरूप गठबन्धनमा इमान्दारिता नदेखिएको भन्दै दलहरूबीच आरोप प्रत्यारोपकै श्रृङ्खला चलेको थियो। सिट बाँडफाँडमा निकै सकस परे पनि पछिल्लो समय गठबन्धनका नेता कार्यकर्ताबाट हुन सक्ने असहयोगमा सबै दल सचेत देखिएका छन्। मंगलबार ललितपुर जिल्लाका प्रतिनिधि तथा प्रदेश सभा उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रम तथा शीर्ष नेतृत्वद्वारा प्रशिक्षण कार्यक्रममा त्यस्तै देखियो। उम्मेद्वारहरू सबैले वाम लोकतान्त्रिक गठबन्धनको विगतदेखि वर्तमान कोट्याउँदै मलजल गर्ने प्रयास गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तोकेरै कांग्रेस नेता कार्यकर्तालाई भने, गत स्थानीय निर्वाचनमा हामी सबै मिलेर कांग्रेसलाई पहिलो पार्टी बनाइदियौं, अब यो निर्वाचनमा माओवादीलाई इमान्दारितापूर्वक मतदान गर्नुहोस्। र नेपाली कांग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गर्यौं नि त। अनि अहिले नेपाली कांग्रेसका कोही नेता साथीले हँसी अथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी अथौडाले रुखमा खुसी भएर हाल्न पर्यो। यो जिम्मेवारी भनेर हाल्न पर्यो नि। मनैदेखि रमाएर हाल्न पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्न पर्यो नि। दाहालले यसो बताइरहँदा त्यही मञ्चमा थिए प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा। सार्वजनिक मञ्चमा धेरै लामो नबोल्ने देउवाले मंगलबार गठबन्धनको आवश्यकता, ओली सरकारको कमजोरी र चुनावी रणनीतिबारे लामै भाषण गरे। केही बेर अघि मात्र दाहालले कांग्रेसले इमान्दारिता नदेखाएको भन्ने प्रसङ्गको खण्डन गर्दै सबै नेता कार्यकर्तालाई गठबन्धनका सम्बन्धित चुनाव चिन्हहरूमा मत हाल्न आग्रह गरे। यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को हँसिया हतौडा को चाहिँ रुख भन्ने नै छैन, कलम भन्ने नै छैन। त्यस कारण चाहिँ कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको रुखलाई नै भोट हाल्ने। पुगिहाल्यो, यति बेला पुगिहाल्यो, के चाहियो? निर्वाचन नजिकिएसँगै सत्तारूढ गठबन्धनले नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिएको छ।
नेकपा माओवादी केन्द्र तथा एकीकृत समाजवादीलाई गत स्थानीय निर्वाचनमा जस्तो काङ्ग्रेसी मत पाइँदैन कि भन्ने डर रहेको मंगलबारको कार्यक्रमले स्पष्ट देखाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई स्पष्टीकरण सोधेको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि समेत दीर्घकालीन महत्त्व र दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा सरकारले दूरगामी प्रकृतिका निर्णय गरेको सूचना आएको आयोगको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले नयाँ स्टक एक्सचेन्ज स्थापनाको लागि अनुमति दिने, नेपाल स्टक एक्सचेन्जमा नयाँ ब्रोकरलाई अनुमति दिने, प्रदेश तहमा लघु बीमा कम्पनीहरूलाई अनुमति पत्र दिने लगायतका निर्णय गरेको समाचार प्रकाशित भएसँगै आयोगले स्पष्टीकरण सोधेको बताइएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने निर्वाचन केन्द्रित गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन र नियमन गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित मेटा इन्टिग्रिटी समिटलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित भएर सामाजिक सञ्जालमा हुने प्रचार प्रसार तथा खर्चलाई मेटा मार्फत अनुगमन गरिने जानकारी दिनुभएको हो। उहाँले आयोगले सामाजिक सञ्जालबाट हुने असामाजिक अमर्यादित चरित्र चिन्तन र क्रियाकलापलाई उपयोगी, आवश्यक र मर्यादित बनाउनका लागि मेटासँग सहकार्य गरिएको स्पष्ट पार्नुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत निर्वाचनको स्वेच्छातालाई प्रभाव पार्न नदिने उल्लेख गर्नुभयो। सामाजिक सञ्जालमा निर्वाचन केन्द्रित मिथ्या तथा भ्रमपूर्ण सामग्री प्रसारण हुन नदिनका लागि मेटासँगको सहकार्य गरिएको उल्लेख गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले यसलाई आयोगले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्यो भन्ने ढङ्गले नबुझ्न पनि स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालबाट हुने असामाजिक र अमर्यादित चरित्र चिन्तन र क्रियाकलापलाई हामीले उपयोगी, आवश्यक र मर्यादित बनाउनको निम्ति यो प्रक्रिया प्रारम्भ गरेका हौँ, जसले निर्वाचनको स्वच्छतालाई सामाजिक सञ्जालको प्रयोगबाट बिटुलिन नदिने एउटा वातावरण तयार गर्दछ भन्ने आयोगको विश्वास छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालमा गर्ने खर्चको पनि आयोगले निगरानी तथा अनुगमन गर्ने र सीमा उल्लङ्घन भएको पाए कारबाही गर्ने स्पष्ट पार्नुभयो। उहाँले उम्मेदवारहरूले निर्वाचन खर्च विवरण नबुझाउने र बुझाए पनि एकातर्फ भएको खर्च अर्कोतर्फ देखाउने गरेको प्रसङ्ग उल्लेख गर्दै आयोगले त्यस्तो कामलाई नियन्त्रण गर्ने प्रश्न पार्नुभयो। यदि कसैले सामाजिक सञ्जाल मार्फत गर्छ भने मैले सामाजिक सञ्जाल मार्फत यति खर्च गरेँ भनेर त्यो भन्न सक्छ, यसको कुनै आपत्ति छैन, खर्च गर्न पनि सकिन्छ। तर खर्च एकातिर गर्ने, अर्कातिर देखाउने जुन विगतको बानी थियो त्यसले थोर बहुत स्थानीय तहको निर्वाचनपछि आयोगले गरेको कारबाहीले पनि झस्काकै हुनुपर्छ। अब झस्काको विषय साँच्चै त्यसरी फरक ढङ्गले देखाउने दुस्साहस गर्यो भने अब तर्साउने र मूर्छित हुने अवस्था पनि कतै सिर्जना हुने हो कि भनेर सचेत रहनको निम्ति पनि म सबैलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। निर्वाचनलाई स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गराउने काममा आयोगले सबैको सहयोगको अपेक्षा राखेको उहाँको भनाइ थियो। प्रमुख आयुक्त थपलियाले निर्वाचन पैसाले नभई निष्ठाले जित्नुपर्छ भन्ने मान्यता निर्वाचन आयोगको रहेको भन्दै निर्वाचनको निष्ठालाई प्रवर्धन गर्न आयोग सधैँ लागिरहने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटमा आउन चुनौती दिनु भएको छ। सामाजिक सञ्जालमा धेरैले लाइभ डिबेटमा आउन आग्रह गरेको भन्दै ओलीले देउवासँग चुनावी एजेन्डामा आधारित बहसको लागि आफू तयार रहेको बताउनु भएको छ।
पश्चिमा देशहरूमा चुनावको बेला लाइभ डिबेट हुने गरेको उल्लेख गर्दै ओलीले फेसबुकमा लेख्नु भएको छ, म त त्यसको लागि तयार छु। देउवाजी नि पश्चिमा देशहरूमा उम्मेदवारहरू टेलिभिजनको लाइभ डिबेटमा आउने गरे पनि नेपालमा भने त्यसको खासै प्रचलन छैन। यसैबीच मंगलबार गृह जिल्ला झापा पुग्नुभएका ओली अस्वस्थ हुनु भएको छ। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यको उम्मेदवार समेत रहनुभएका अध्यक्ष ओली चुनाव प्रचार प्रसारको क्रममा झापा पुगेपछि ज्वरो आएको र औषधि खाएर घरमै आराम गरिरहेको बताइएको छ। अध्यक्ष ओलीलाई ज्वरो आएपछि मंगलबार दमकमा पत्रकार सम्मेलन सहित कार्यकर्ता भेटघाटको कार्यक्रम स्थगित गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनले चुनाव लक्षित कार्यक्रमहरू तीव्र रूपमा अघि बढाएको निर्णय गरेको छ। नेपाली कांग्रेसले चुनाव लक्षित कस्ता कार्यक्रम गर्ने भन्दै गृह कार्य अन्तिम चरणमा पुर्याएको छ। सत्तारूढ गठबन्धनले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन भन्ने नाराका साथ चुनावी कार्यक्रम अघि बढाउँदैछ। तर फरक सिद्धान्तका दलबीच तालमेल हुँदा तल्लो तहका नेता कार्यकर्तामा खासै उत्साह देखिँदैन। एक रिपोर्ट। चुनावमय भएको छ। उम्मेद्वारहरू मत माग्दै मतदाताको घर दैलोमा पुगिसकेका छन्। उनीहरूले कानुन निर्माणदेखि विकासी आयोजनाको पुरानै आश्वासन बाँडिरहेका छन्। मतदाताले उनीहरूलाई विभिन्न कोणबाट तुलना गरिरहेका छन्। दलका नेता तथा उम्मेद्वारहरूले आश्वस्त पार्ने प्रयास गरिरहे पनि मतदाताले भने शंका व्यक्त गर्न थालेका छन्। यसपटक विगतका चुनावभन्दा ठिक विपरीत ध्रुवका दलहरू मोर्चा बनाएर चुनावी अभियानमा होमिएका छन्। 2074 सालको चुनावमा नेकपा एमाले र माओवादी केन्द्र गठबन्धनमा थिए भने यसपटक कांग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा, राष्ट्रिय जनमोर्चा तथा एमाले, जसपा र राप्रपा मोर्चाबन्दी गरेर चुनावी मैदानमा छन्। चुनाव पछि फरक फरक दलहरूसँग गठबन्धन गरेर चुनावमा होमिँदा मतदाताहरूले पनि उम्मेद्वारहरूलाई पत्याइहाल्न मुस्किल छ। तर फरक फरक विचार सिद्धान्त भएका पार्टीका उम्मेद्वारहरूलाई भए पनि भोट हाल्नुपर्ने नेताहरूको तर्क छ। निर्वाचन परिचालन समिति, उपसमितिहरू निर्वाचन त्यसले आफ्ना चाहिँ सामग्रीहरू तय गरेर पनि हामी लैजाँदैछौँ। तेस्रो भनेको घोषणा पत्र मार्फत चाहिँ हाम्रा घोषणा पत्रमा हाम्रो एजेन्डा हामीले मुखरित गर्दैछौँ हैन। यो गठबन्धन भनेको चाहिँ संविधानको रक्षा, आर्थिक विकास र समृद्धिको लागि हो के, स्थिर स्थायित्वको लागि हो, सुशासनको लागि हो, विकासको लागि हो। त्यो कुरा चाहिँ अहिले जुन हामी क्याम्पेनिङमा छौँ, अभियानमा छौँ, हाम्रा कार्यकर्तालाई हामीले बुझाइरहेछौँ, कार्यकर्ताले जनतालाई बुझाइरहनु। सत्तारूढ गठबन्धनले सुरुमा पोखरामा चुनावी सभा गर्दैछ। कार्तिक 4 गते गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटोलमा सभा हुनेछ। कार्तिक 5 गते विराटनगरमा हुने सभालाई नेपाली कांग्रेसले व्यवस्थापन गर्ने भएको छ। भर्खर हामीले स्थानीय तहको निर्वाचन पनि सकेका छौँ। त्यसमा पनि गठबन्धन भएको छ। एक किसिमको मान्छेलाई त्यो मतलब त्यसको चाहिँ कसरी गठबन्धनको प्रक्रियाबाट अगाडि बढ्दाखेरि के हुन्छ भन्ने कुराहरू मान्छेलाई अनुभव भइसकेको छ। त्यसले गर्दाखेरि अहिलेको गठबन्धनको निर्वाचनमा जानलाई, मतदान गर्नलाई त्यस्तो मान्छेलाई चाहिँ अप्ठ्यारोहरू नपर्ला भन्ने हाम्रो महसुस भइसकेको छ। किनभने स्थानीय तहको निर्वाचनले नै चाहिँ एउटा चाहिँ अभ्यास गराइसकेको छ। नेताहरू आर्थिक रूपमा सम्पन्न हुँदै गएको तर जनताको जीवन स्तर सुधारमा ध्यान नदिएकोमा पनि मतदाताको गुनासो छ। असन्तुष्टिका बीच सत्तारूढ गठबन्धन चुनावमा होमिएको छ। अघिल्लो चुनावमा एउटै कित्तामा उभिएका दल अहिले प्रतिस्पर्धामा छन्। त्यसैगरी हिजोको प्रतिद्वन्दी अहिले कुम जोडेर एक ठाउँमा उभिँदा मतदाताले उनीहरूलाई सजिलै पत्याइहाल्ने अवस्था छैन। तसर्थ अघिल्लो पटक निर्वाचित प्रतिनिधिको मूल्याङ्कन गर्दै चुनावबाट सक्षम र भरपर्दो नेता छान्ने अवसर मतदाताकै हातमा आएको हुँदा आम मतदाताले विवेकपूर्ण निर्णय गर्न अत्यन्तै जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।
नेपाली कांग्रेसले सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले संयोजक सहित सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको हो। संयोजक सहित 7वटै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरिएको समितिका सदस्य समेत रहनुभएका कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिनुभएको छ। बैठकमा समितिका सदस्यहरूले सबै क्षेत्रमा उम्मेदवारी नदिएकाले समानुपातिक तर्फको मत घट्न सक्ने उल्लेख गर्दै त्यसमा विशेष ध्यान दिएर निर्वाचन परिचालनको काम गर्नुपर्ने सुझाव दिएका छन्। यसैगरी बैठकमा पार्टीका चुनावी घोषणापत्र आएपछि त्यसको प्रचारको कामलाई प्रभावकारी बनाउन पनि लागि गर्ने धारणा समितिका सदस्यहरूबाट आएको नेता ढुङ्गानाले बताउनु भएको छ। 91 सिटमा चाहिँ हामीले पाएका छौँ। त्यो बाहेकका सिटहरूमा चाहिँ समानुपातिकमा भोट घट्न सक्छ, त्यसलाई कसरी म्यानेज गर्ने ती सब कुराको बारेमा अहिले छलफल भयो। त्यो छलफलमा चाहिँ हामी अब अन्तिम निर्णय लिँदैछौँ। पार्टीको आन्तरिक निर्वाचन परिचालनको कामलाई प्रभावकारी बनाउनको लागि नेता गोपालमान श्रेष्ठ नेतृत्वमा कांग्रेसले 110 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। सत्तारूढ गठबन्धनले यसअघि नै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचन परिचालन समितिको संयोजक तोकिसकेको छ। नेकपा माओवादी केन्द्रले पार्टी र सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेता कार्यकर्तालाई उम्मेदवारी निष्क्रिय गर्न थप समय प्रदान गरेको छ। माओवादीले मंगलबार विज्ञप्ति मार्फत यसअघि असोज 31 सम्म दिएको समय सीमा थप गरेर कार्तिक 4 गतेसम्मको समय दिएको जानकारी दिएको हो। माओवादीले बाँकी उम्मेदवारी दिएका उम्मेदवार, तिनका प्रस्तावक र समर्थकलाई यसअघि नै निष्कासन गरिसकेको छ। माओवादीको निर्णय अनुसार अब बाँकीले उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेमा कारबाही फिर्ता हुने मौका प्रदान गरिएको छ। उक्त समयभित्र आफ्नो उम्मेदवारी निष्क्रिय गराई गठबन्धनका आधिकारिक उम्मेदवारलाई सहयोग गर्न मुख्य सचिव श्रीराम ढकालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले मुलुकभित्रै दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यको साथ सिप विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले बेरोजगार युवा जनशक्तिलाई श्रम बजार अनुकूलको ज्ञान र सिप प्रदान गरी रोजगारी र स्वरोजगारीका अवसरहरू सृजना गर्ने भन्दै साथै प्रदेशमा सब विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। उहाँले दक्ष जनशक्ति उत्पादन गर्नको लागि तयार पारेको गठन आदेश मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभएको छ। गठन आदेश पारित भएसँगै साथै प्रदेशमा सिप विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढ्ने उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा पठाउँदाखेरि होस्, हामीले दक्ष जनशक्ति उत्पादन गर्नको लागि हामीले सिप विकास प्रतिष्ठान बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको लागि गठन आदेश हामीले मन्त्री परिषदमा अहिले त्यो छलफलमा विचाराधीन छ। त्यो गठन आदेश मात्र पारित हुने बित्तिकै सातै प्रदेशमा हामीले सिप विकास प्रतिष्ठानलाई हामीले लैजानेछौँ, ताकि हाम्रा विदेशमा जाने श्रमिकहरू काम सिकेर सिप सिकेर जाउन् र उनीहरू असुरक्षित नहुन्, उनीहरू एउटा रिस्कमा नपरुन् भन्नुको लागि ती कामहरू हामीले गरिरहेका छौँ। मन्त्री कुँवरले अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउने अन्तिम तयारी भएको पनि जानकारी दिनुभएको छ। उहाँले अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई कोष अन्तर्गत ल्याउने गरी 2वटा कार्यविधि तयारी भई छलफलको क्रममा रहेको र केही समयभित्रै कार्यान्वयनमा आउने पनि उल्लेख गर्नुभयो। र विदेशमा रहनुभएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउनको लागि, त्यो सुरक्षा कोषमा समावेश गर्नको लागि हामीले 2टा कार्यविधि अगाडि बढाइरहेका छौँ। एउटा हामीले कार्यदल बनाएर अनौपचारिक क्षेत्रमा कतिजना श्रमिक हुनुहुन्छ, ती श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा हामी कसरी आबद्ध गर्न सक्छौँ, त्यसका दायराहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामीले उहाँहरूको राय र सुझाव अनुसार कार्यविधि तय गरेका छौँ। त्यो कार्यविधि छलफलको क्रममा छ र मलाई लाग्छ केही समयपछि त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ।
मन्त्री कुँवरले जर्मनसँग श्रम सम्झौता गर्ने तयारी अवस्थामा रहेको पनि जानकारी दिनुभएको छ। उहाँले नेपालका श्रमिकहरूले सम्मानजनक पारिश्रमिक पाउन भन्नको लागि जर्मन, बेलायत, हंगेरी लगायतका देशसँग श्रम सम्झौता गर्ने तयारी गरेको पनि बताउनु भएको छ। वायु सेवा सञ्चालक संघ नेपालले कर्णाली प्रदेशका विमानस्थलमा अलपत्र परेका नागरिकहरूलाई उद्धार एवं यात्रा सहजताका लागि हवाई उडान थप गर्ने बताएको छ। मंगलबार कर्णाली प्रदेशका पूर्वान्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीसँग भएको छलफलमा वायु सेवा सञ्चालक संघ नेपालले वायु सेवा कम्पनीहरूसँग भएका हवाई उडान थप गरेर अलपत्र नागरिकहरूलाई नजिकको विमानस्थलमा उद्धार गर्ने प्रतिबद्धता जनाएको हो। छलफलमा वायु सेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले कर्णालीको हवाई उडान समस्या समाधान गर्न सरकार र निजी क्षेत्र दुवैले सहकार्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारले कर्णालीका विमानस्थलहरूमा अलपत्र नागरिकहरूको उद्धारको लागि नेपाल एयरलाइन्स र नेपाली सेनाको जहाज प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले कर्णालीमा हवाई उडानका लागि भइरहेको अनियमितता रोक्न अनलाइन टिकटको व्यवस्था गर्ने सहमति भएको पनि बताउनुभयो। बसेर केही व्यक्तिले केही समूहले गरेका प्राइसिङ माथिको खेलभाड त्यसको लागि चाहिँ एड्रेस गर्ने हिसाबले ई टिकट भनेर जनता हरेक पेसेन्जरबाट यात्रुले सिधै एयरलाइन्ससँग टिकट किन्न सक्ने व्यवस्था गर्नको लागि जुन डिजिटाइजेसनको एउटा सोच अनुसारको त्यो पनि एउटा गर्नको लागि हामी निर्णय गर्यौँ। कर्णाली प्रदेशका पूर्वान्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले अविरल वर्षाको कारण कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा हवाई उडान प्रभावित भएर यात्रुहरू अलपत्र हुँदा मानवीय सङ्कट आउने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले कर्णालीका विमानस्थलहरूमा अलपत्र परेका हवाई यात्रुहरूलाई तत्काल उद्धार गर्नको लागि नेपाल वायु सेवा सञ्चालक संघसँग माग गरिएको उल्लेख गर्नुभयो। अलपत्र रहेका यात्रुहरूलाई छिटोभन्दा छिटो चाहिँ उद्धार गर्नको लागि हामीले खास गरी यो नेपाल वायु सेवा सङ्घका पदाधिकारीहरू र वायु सेवा सञ्चालकहरूसँगको हामीले आज यो बैठक चाहिँ हामीले सम्पन्न गरेका छौँ र यो निजी वायु सेवा कम्पनीहरूले कर्णालीमा विगतमा अब सेवा चाहिँ प्रवाह गर्दै आइरहनु भएको छ। यो उहाँहरूले सुख दुःखमा साथ दिनुभएको छ कर्णालीलाई, यसका लागि हामी आभारी नै छौँ। टोलीले मंगलबार नै पर्यटन मन्त्रीलाई भेटेर कर्णाली प्रदेशमा विद्यमान हवाई उडान सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेको थियो। केही दिन अघिको वर्षाका कारण सडक बाटोको सञ्जाल, विद्युत र टेलिफोन सेवा समेत अवरुद्ध भएपछि अहिले कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला र कालीकोट लगायतका जिल्ला सम्पर्क विच्छेद छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गतेको लागि तय भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको सुरक्षाको लागि खटाइने म्यादी प्रहरीको तालिम सुरु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 1,15,000 म्यादी प्रहरीको तालिम आगामी कार्तिक 8 गतेसम्म सञ्चालन हुनेछ। यसपटक म्यादी प्रहरी भर्ना हुनेको आकर्षण विगतका निर्वाचनभन्दा बढी देखिएका छन्। देशभरबाट 1,15,000 म्यादी प्रहरीको माग गरेकोमा 2,34,362 जनाले आवेदन दिएका थिए। भर्ना प्रक्रियाबाट छनौट भएका म्यादी प्रहरीलाई सुरक्षा संवेदनशीलताको आधारमा निर्वाचन स्थलमा परिचालन गर्ने तयारी गरिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेक प्रसाद राईले सुरक्षाको दृष्टिले अति संवेदनशील निर्वाचन केन्द्रमा 9 जना, संवेदनशील निर्वाचन क्षेत्रमा 6 जना र सामान्य निर्वाचन स्थलमा 5 जना खटाउने तयारी भएको जानकारी दिनुभएको छ। उहाँले म्यादी प्रहरी भर्ना हुन चाहेको संख्या विगतका निर्वाचनभन्दा बढी हुनु प्रहरीप्रतिको आकर्षण समेत रहेको बताउनु भएको छ। म्यादी प्रहरीमा भर्ना भएकाले 40 दिन निर्वाचन सुरक्षामा खटिनु पर्नेछ। त्यस बापत उनीहरूले एकमुष्ट 51,160 रुपियाँ पाउनेछन्।
यसैगरी दुर्गम हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई न्यानो कपडा बापत थप 1000 रुपियाँ उपलब्ध गराइने बताइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाको लागि खटिने म्यादी प्रहरीले ड्रेस, जुत्ता, सिट्ठी, लौरो प्रयोग गर्न पाउनेछन्। यस्तै निर्वाचनको बेला मतदाताको लाइन व्यवस्थापन तथा प्रहरीको सहयोगीको रूपमा परिचालन गरिनेछ। म्यादी प्रहरीको भर्ना संयोजन प्रहरी प्रधान कार्यालयको निगरानीमा प्रदेश प्रहरी कार्यालयबाट पूरा भएको छ। तालिम सकेसँगै आगामी कार्तिक 9 गतेदेखि उनीहरूलाई मतदान स्थलको सुरक्षामा परिचालन गरिनेछ। निर्वाचनको सुरक्षामा खटेर राम्रो काम गर्नेलाई पुरस्कार तथा गलत गर्नेलाई कारबाही समेत हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। तोकिएको जिम्मेवारी पूरा गर्ने म्यादी प्रहरीलाई प्रशंसा पत्र मार्फत सम्मान गरिनेछ। यसैगरी गलत गर्नेको विवरण राखी सुरक्षा जिम्मेवारीबाट वञ्चित गरिने प्रहरी मुख्यालयले जनाएको छ। निर्वाचन सकेसँगै आगामी मङ्सिर 8 गते देशभरका म्यादी प्रहरीको विदाई गरिनेछ। यस वर्ष साउन यता डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या 41,743 र मृतकको संख्या 49 पुगेको हो। महाशाखाका अनुसार हाल देशका 77 वटै जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। डेङ्गु संक्रमितको संख्या सन् 2004 यताकै उच्च हो। काठमाडौँ उपत्यकामा अधिकांशमा डेङ्गु संक्रमण भइरहेकाले अब उपत्यका बाहिरका केही जिल्लामा संक्रमितको संख्या उच्च हुन सक्ने वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उपत्यका बाहिर गुल्मी, दार्चुला, सङ्खुवासभा, कास्की लगायतका 26 जिल्लामा संक्रमितको संख्या 100 भन्दा माथि छ। नवलपरासी, रौतहट, इलाम लगायतका 11 जिल्लामा संक्रमित थपिँदै गएका छन्। यस वर्ष मनसुन सुरु भई बाहिरिँदासम्म प्राकृतिक विपदबाट 285 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी, पहिरो, डुबान, सर्पदंश, आगलागे लगायतका विपदबाट असोजमै अन्तिमसम्म 6 महिनाको अवधिमा 285 जनाको ज्यान गएको हो। सबैभन्दा धेरै बाढी र पहिरोबाट 114 जनाले ज्यान गुमाएका छन् भने चट्याङको कारण 80 जनाको ज्यान गएको छ। सोही अवधिमा 600 बढी व्यक्ति घाइते हुँदा 33 बेपत्ता भएको प्राधिकरणको तथ्याङ्क छ। करिब 3000 परिवार प्रभावित हुँदा 1 अर्ब बढेको आर्थिक क्षति भएको अनुमान प्राधिकरणको छ। जेठ 22 गते पूर्वी भूभागबाट प्रवेश गरेको मनसुन 4 महिना 7 दिनपछि नेपालबाट केही दिन अघि मात्र बाहिरिन सुरु भएको छ। यस वर्ष 20 लाख व्यक्ति मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10% सम्मले वृद्धि भएको छ। गत वर्षको तुलनामा यो वर्ष तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य 8 देखि 10% वृद्धि भएको हो। एक रिपोर्ट।
अमेरिकी डलरको मूल्यमा आएको वृद्धि तथा राष्ट्र बैंकको नीतिको कारण बत्तीको मूल्य बढेर आएको नेपाल विद्युतीय व्यवसायी महासंघले जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य 8 देखि 10% वृद्धि भएको महासंघले जनाएको हो। तिहार नजिकसँगै बजारमा तिहार केन्द्रित वस्तुहरूको खरिद बिक्री बढ्न थालेको छ। फूल र झिलिमिली बत्तीको पर्वको रूपमा मनाइने तिहारका लागि बजारमा बत्ती, भाइ मसला, फूल जस्ता वस्तुहरूको बिक्री तथा खरिद सुरु भएको छ। अन्य सामानसँगै तिहारमा सबैभन्दा बढी बिक्री हुने झिलिमिली बत्तीको बिक्री पनि बजारमा सुरु भएको हो। यस वर्ष झिलिमिली बत्तीको मूल्य वृद्धि हुनुका साथै आयातमा पनि कमी आएको हो। नेपाली मुद्रासँगको तुलनामा अमेरिकी डलरको मूल्य बढ्नाले मूल्य वृद्धि भएको महासंघले जनाएको छ। तातो पानी र रसुवागढी नाका सहजतापूर्वक सञ्चालन नहुँदा र प्रतिपत्र एलसी खोल्ने समयमा 100% रकम राख्नुपर्ने व्यवस्थाले आयातमा कमी आएको बताइएको छ। गत वर्ष नेपालमा करिब 40 करोडको विद्युतीय बत्ती आयात भएकोमा यो वर्ष करिब 30 करोड रुपैयाँ बराबरको आयात हुने अनुमान रहेको छ। कोरोना महामारी भन्दा अघि तिहारको समयमा नेपालमा करिब 60 देखि 70 करोड बराबरको झिलिमिली बत्ती आयात हुने गरेकोमा अहिले 30 करोड बराबरको मात्रै आयात हुन थालेको बताइएको छ। झालर, मालाबत्ती, डिस्को बल्ब यस्ता झिलिमिली बत्तीहरू चाहिँ अधिकांश चाइनाबाट आउँछन् र थोरै मात्रामा इन्डियाबाट आउँछन्। यो पछिल्लो चरणमा जो हामी 2 वर्षसम्म कोभिडको मारमा पर्यौं, त्यो सँगसँगै पछिल्ला चरणमा देखा परेको यो हाम्रो मुद्रास्फीति, खास गरेर राष्ट्र ब्याङ्कले लिएको पोलिसी, मोनिटरी पोलिसी, अनि हाम्रो मूल्य चाहिँ अमेरिकन डलरको तुलनामा एकदमै गिरावट आएको, यी सबै कारणले गर्दाखेरि यसपालिको तिहारमा चाहिँ अघिल्ला तिहार जस्तो धेरै व्यापार व्यवसाय अलि हुन्न कि आयात पनि अलिकति कम हुन्छ कि भन्ने अहिलेसम्मको आकलन छ। विद्युतीय व्यापारीहरूले ग्राहकको माग अनुसार बजारमा तिहारको लागि आवश्यक झिलिमिली बत्ती नभएको बताएका छन्। काठमाडौँका विद्युतीय व्यापारीहरूले बत्तीहरूको मूल्य बढेर आएको र महँगो भए पनि ग्राहकहरूले खोजेको सामान नभएको बताएका छन्। अब पहिलाको भन्दा अब रेट त बढेरै आएको छ। माल छैन अहिले बजारमा। माल अब देख्नु भइहाल्यो, यो अलिअलि स्टक अटरफलहरू छ र अब किन्नेको सङ्ख्या अब भोलिबाट बढ्छ कि भन्ने आश छ मलाई चाहिँ। त्यही विश्व बजारमा सबै कुराको मूल्य बढेको कारणले गर्दाखेरि त्यो दिपावलीको लाइट चाहिँ अलिकति रेटहरू महँगो भएको छ। त्यस्तो धेरै बढेको चाहिँ होइन, पोहोरको अनुपातमा थोरै चाहिँ मूल्य बढेको छ। नेपालमा सामान्य अवस्थामा विद्युतीय सामग्री तथा बत्ती वार्षिक 1 अर्ब भन्दा धेरैको आयात हुने गरेको छ, जसमध्ये झिलिमिली बत्तीको 80% खपत तिहारको समयमा हुने गरेको छ। त्यस्तै क्रिसमस, नयाँ वर्ष तथा विवाह भोज जस्ता कार्यक्रमहरूमा 20% आयातित बत्तीको खपत हुने गरेको छ। तिहारमा बजारमा सबैभन्दा धेरै एलईडी लाइट, एलईडी डिस्को लाइट, एलईडी फ्रेम लाइट, नेट झालर, दियो, स्टप लाइट अत्याधिक बिक्री हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत उत्तराखण्डको केदारनाथ नजिकै गरुण छट्टीमा मंगलबार हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित हेलिकप्टरमा सवार सबै 7 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी पीटीआईले रुद्रप्रयोग जिल्ला प्रकोप व्यवस्थापन अधिकारीहरूलाई उद्धृत गर्दै हेलिकप्टरमा सवार सबै 7 जनाको मृत्यु भएको बताइएको छ। उत्तराखण्ड नागरिक उड्डयन विकास प्राधिकरण यूसीएडीए का प्रमुख कार्यकारी अध्यक्ष श्री रविशंकरले पत्रकारहरूलाई दुर्घटनामा हेलिकप्टरका पाइलट अनिल सिंहको पनि मृत्यु भएको जानकारी दिएका छन्। यसबाहेक हेलिकप्टरमा सवार अन्य 6 जनाको पनि मृत्यु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको केदारनाथमा भएको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ।
उहाँले ट्विट गर्दै पीडित परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले पनि हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। अब पालो खेल समाचारको। गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुदको पदक तालिकामा विभागीय टोलीहरूको आधिपत्य रहेको छ। प्रतियोगिताको सुरुदेखि नै अग्रता लिएको त्रिभुवन आर्मी क्लबले 83 स्वर्ण, 54 रजत र 37 काँस्य सहित कुल 174 पदक हात पारेको छ। पाँचौं दिन मंगलबारसम्म नेपाल पुलिस क्लब 34 स्वर्ण, 27 रजत र 38 काँस्य पदक सहित 49 पदक जितेर दोस्रो स्थानमा रहेको छ। अर्को विभागीय टोली एपीएफ 29 स्वर्ण, 33 रजत र 48 काँस्य पदक सहित कुल 110 पदक हात पार्दै तेस्रो स्थानमा छ। बागमती प्रदेशले 15 स्वर्ण, 26 रजत र 30 काँस्य सहित कुल 71 पदक जित्दा गण्डकी प्रदेशले 12 स्वर्ण, 14 रजत र 30 काँस्य पदक सहित 56 पदक हात पारेको छ। सुदूरपश्चिम प्रदेशले 7 स्वर्ण, एनआरएनएलले 6 स्वर्ण, मध्य प्रदेशले 5 स्वर्ण, प्रदेश नम्बर 1 ले 3 स्वर्ण पदक जितेका छन्। त्यसैगरी लुम्बिनी प्रदेशले 3 स्वर्ण र कर्णाली प्रदेशले 1 स्वर्ण पदक जितेका छन्। विभागीय प्रतिद्वन्दी एपीएफ क्लबमाथि 5 रनको रोमाञ्चक जित निकाल्दै नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय महिला क्रिकेटको स्वर्ण पदक जितेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको खेलमा पुलिसले दिएको 90 रनको लक्ष्य पछाएको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 84 रन जोड्न सक्यो। सामान्य लक्ष्यसहित जवाफी ब्याटिङ गरेको एपीएफका लागि रोमा थापाले सर्वाधिक 26 रनको पारी खेले पनि जितको लागि पर्याप्त भएन। रजमती ऐरीले अभिजित 12 रनको पारी खेलेको खेलमा अन्य ब्याटरले पनि राम्रो स्कोर छुन सकेनन्। एपीएफको इनिङलाई सस्तेमा समेट्ने क्रममा पुलिसकै ईश्वरी विष्टले सर्वाधिक 2 विकेट निकाल्दा रुबिना छेत्री, संगीता राई र हिरण्य रोयले समान 1-1 विकेट आफ्नो नाममा लेखाएका छन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 89 रन जोड्न सफल भएको थियो। पुलिसका लागि काजल श्रेष्ठले सर्वाधिक 27 रनको पारी खेल्दा अर्की ओपनर कविता कुँवरले 11 रनको व्यक्तिगत स्कोर गरिन्। सम्झना खड्काले 21 रन बटुल्दा कप्तान रुबिनाले 8 तथा कविता जोशीले 13 तथा अप्सरी बेगमले 2 रन जोडिन्। बलिङतर्फ नेरी थापा, इन्दु वर्मा र सीता राणा मगरले समान 1-1 विकेट लिएका छन्। यस पराजयसँगै एपीएफ महिला क्रिकेट प्रतियोगितामा रजत पदकमा चित्त बुझाउन बाध्य बनेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधानको रक्षाका लागि सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न प्रधानमन्त्री देउवाको आग्रह। विपक्षको गठबन्धन प्रतिगमनकारी भएको प्रचण्डको आरोप। कार्यकर्तालाई एक ढिक्का बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको प्रयत्न। कांग्रेसको मत नपाइने हो कि भन्दै माओवादी र एकीकृत समाजवादी सशंकित। दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै निर्वाचन आयोगले सोध्यो प्रधानमन्त्री कार्यालयलाई स्पष्टीकरण। गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन गर्ने। निजी वायु सेवा सञ्चालकहरूले कर्णालीमा अलपत्र परेका यात्रुलाई सहज बनाउन हवाई उडान थप गर्ने। सेनाको जहाज पनि प्रयोग गर्न सुझाव। तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10% वृद्धि। आयातमा कमी, खोजेको सामान नपाएको ग्राहकको गुनासो। भारत उत्तराखण्डको केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 7 जनाको मृत्यु। राष्ट्रपति मुर्मु र प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। र नवराष्ट्रिय खेलकुदमा विभागीय टोलीहरूको आधिपत्य। पछिल्लो पदक तालिकामा त्रिभुवन आर्मी
पहिलो, पुलिस क्लब दोस्रो र एफएएफ तेस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।